नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी पेजबाट। यहाँ आज म देखाउन गइरहेको छु टिमुरे ताल। टिमुरे ताल तपाईहरु हेर्दै हुनुहुन्छ। यो चन्द्रकोट गाउँपालिकामा पर्छ टिमुरे ताल माथिदेखि। आज हामी सत्यवती खैरेनीबाट सतबिउ छर्नको लागि बालाचतुर्थी सतबिउ छर्नको लागि दिब्रुङ धाममा दर्शन गरेर हामी यहाँ यो टिमुरे तालको लागि अवलोकनको लागि हामी आएका थियौँ र यहाँ हामी आएर खाना यहाँ आज हामीले खाना खाइयो भने अब हामी फेरि शान्तिपुर मेलालाई जाँदैछौँ।